आदरणीय नमस्कार कार्यक्रम टफ स्वागत टी राजनीतिमा यो साता छ दशक दशकभन्दा लामो राजनीतिक इतिहास बोकेको नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशन केन्द्रमा रह्यो लोकतन्त्रमा नेतृत्व चयनका लागि हुने स्वच्छ प्रतिस्पर्धा नै यसको सुन्दर पक्ष मानिन्छ राजनीतिमा चासो राख्नेहरूका लागि कांग्रेस पार्टी सभापति र पदाधिकारीहरू चयनमा भएको प्रतिस्पर्धा निकै आकर्षक रह्यो तीन पटक प्रधानमन्त्री बने पनि तेस्रो पटकमा मात्र पार्टीको कमान्ड सम्हाल्ने अवसर पाउनुभएका काङ्ग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवालाई पार्टी सभापति का का जित्न जुन कसरत गर्नु पर्यो त्योभन्दा बढी पार्टीलाई गतिशील बनाउनमा गर्नुपर्नेछ काङ्ग्रेसको अबको बाटो के हो नवनिर्वाचित देउवाका चुनौतीहरू के के हुन् काङ्ग्रेसको महाधिवेशनपछि सरकार परिवर्तन हुन्छ भन्ने चर्चा चलिरहेका बेला के अब सरकार परिवर्तन हुन्छ संविधान कार्यान्वयन तथा मधेसको समस्या कसरी सम्बोधन गरिन्छ लगायतका विषयमा आजको टफटकमा हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेपाली राजनीतिलाई नजिकबाट निहाल्दै आउनुभएका वरिष्ठ पत्रकार किशोर नेपाल पत्रकार नेपाल चार दशकभन्दा बढी समयदेखि नेपाली पत्रकारितामा हुनुहुन्छ र करिब एक दर्जन पुस्तकका लेखक समेत हुनुहुन्छ उहाँ आउनुहोस् स्वागत गरौँ आजका अतिथि वरिष्ठ पत्रकार किशोर नेपालज्यूलाई किशोर नेपालजी कार्यक्रममा स्वागत छ धन्यवाद तेलभूषणजी आराम हुनुहुन्छ यहाँ गजब छु राम्रो छु नेपाली काङ्ग्रेसको पछिल्लो तेह्रौँ महाधिवेशनलाई कसरी हेर्नुभयो यो बडो रमाइलो लाग्यो मलाई बडो सुन्दर भयो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले जस्तो प्रकारको परिणामको अपेक्षा गरेका थिए त्यस्तै किसिमको परिणाम आयो केही समय अगाडि म पाँच सातवटा जिल्लाहरू घुम्नु जाँदा मानिसहरूले अव्यक्त भाव व्यक्त गरेका थिए यस्तै किसिमको परिणाम आउनुपर्छ भनेर त्यो आयो मलाई खुसी लागेको छ एउटा ऐतिहासिक पार्टी एउटा नयाँ रूपान्तरणको बाटोमा लागेको छ तपाईँले नयाँ रूपान्तरण भन्नुभयो त्यसो भए यसलाई अलिकति जोड दिन चाहन्छु पहिलेको नेपाली कङ्ग्रेस र अब नवनिर्वाचित सभापति शेरबहादुर देवबाजीले नेतृत्व गरिसकेपछि त्यसको तात्विक अन्तर के हुन्छ पहिलाको नेपाली काङ्ग्रेसमा एउटा ऐतिहासिकता थियो र खास गरेर रा, पहिलो राष्ट्रिय जनआन्दोलनले संवैधानिक लोकतन्त्र र बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गरिसकेपछि गरिसकेपछिका समयमा नेपाली काङ्ग्रेस एक हिसाबले भन्ने हो भने क्षेत्रविक्षेत नै भयो यो चाहिँ नि स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले चाहँदा अथवा नचाहँदा उहाँको आधिपत्यमा चक्रिनु पुग्यो कि किनभने एउटा त उहाँको व्यक्तित्व नै चाहिँ त्यस्तै थियो अर्को चाहिँ थी। त्यो व्यक्तित्व आधिकारिक हुनुपर्नेमा त्यो आधिपत्यकारी भयो त्यसले गर्दाखेरि काङ्ग्रेसमा धेरै बिग्र आयो जुन रूपमा नेपाली पोलिटिक्सलाई डोमिनेट गर्नुभयो गिरिजाप्रथ कोरेलाले त्यो त्योभन्दा ठुलो डोमिनेसन स्वयं पार्टीभित्र आफ्नो परिवारभित्र थियो भन्दै हुनुहुन्छ एक्ज्याक्टली कृष्ण प्रसाद बिपी कोइराला गणेशमान सिंह कृष्ण प्रसाद भट्टराईले जुन सुन्दर परिकल्पना गर्नुभएको गर थियो जो हामी आज हामी चाहिँ यो कल्पना मात्रै हो भन्छौँ mm -hmm. त्यो परिकल्पना अनुसार पार्टी चलेन यो त सबैलाई थाहा था। छ होइन पहिले गणेशमानजी बाहिरिनुभयो त्यसपछि mm -hmm. कृष्ण प्रसाद भट्टराईजी त्यस त्यसबिचमा नेपाली काङ्ग्रेसभित्र धेरै यस्ता तत्त्वहरू सल्ब लगाउने खेल्ने मौका पाए जो गिरिजा प्रसाद कोइरालाको आधिपत्यको प्रभावलाई प्रयोग गरेर आफूलाई अगाडि बढाउन चाहन्थे पार्टी नीति प्रधान रहेन पटक्कै रहेन पार्टीमा मूल्याङ्कनको पद्धति नै भत्क्यो पार्टी नै भत्कियो पछि अहिले भत्किरहेको अवस्थामा थियो अहिले जोडिएको थियो तर अब त्यो जोडिए पनि भूकम्पको ले क्षतिग्रस्त भएको भुइँचालोले जुन क्षतिग्रस्त भएको घर हुनुहुन्छ त्यसलाई जनताले काम चलाउ हिसाबले टालडुल गरेर चलाइ बस्या जस्तो थियो अब देउबाले कसरी त्यसलाई रेट्रोफिट गर्नुहुन्छ अथवा पुनर्निर्माण पुरै नयाँ निर्माण अब हेर्नुहोस् यो रेट्रोफिटले नेपाली काङ्ग्रेसले काम गर्न सक्दैन नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी हो त्यसै हुनाले यसलाई यसमा ऐतिहासिक परिवर्तनकै आवश्यकता छ सबभन्दा पहिले त तपाईँको देउबाले गर्नुपर्ने कुरा के हो भनेदेखि यसको विधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक्सै बनाउने कुरा गर्दै कुरा के छ भने नेपाली काङ्ग्रेसलाई उहाँले सङ्घीय गणतन्त्र नेपाल अनुकूलको बनाउनु पर्यो यसको संविधान अनुकूलको बनाउनु पर्यो अनि पहिलेको चाहिने जुन चलन थियो नि तपाईँको चाहिँ कार्य समितिका सदस्यहरूलाई चाहिँ नि घरमा बोलाउने अनि एउटा मिटिङ गर्ने माइनोरिङ गर्ने बातसात खाने जय नेपाल भन्ने पठाउने त्यो चलनलाई हटाउनु पर्यो संस्थागत हुनु पर्यो सबै कुरा देउबाजी सभापतिको रूपमा हरेक दिन पार्टी पार्टी अफिस जानु पर्यो त्यहाँबाट सबै पार्टीका फङ्सनहरू गर्नुपऱ्यो र आफ्नो प्रियजनहरूलाई अगाडि वरपर राख्ने होइन आफ्ना आलोचकहरूको साथ लिएर पार्टीलाई हाँट्नु पऱ्यो तपाईँ आधुनिक हुन्छ पार्टी तपाईँले अघि बडो मिठो कुरा त्यो अथवा बडो इम्पोर्टेन्ट सङ्केत गर्नुभयो कि अस्ति चाहिँ नेपाली कङ्ग्रेस एउटा समाजवादी नीतिमा चल्ने एउटा पार्टी थियो होइन अहिले हेर्दाखेरि पार्टीको नीति त्यही छ तर मुलुकमा मुलुक अहिले मुलुकमा त गणतन्त्र छ पार्टीको नीतिमा चाहिँ तपाईँको समाजवाद छ लेखिएको छ तर समाजवाद पार्टीभित्र कतै पनि छैन एउटा पक्ष त्यो एउटा पक्ष मुलुक गणतन्त्रमा गइसकेका छ त मुलुक गणतन्त्रमा गइसकेका छ तपाईँ Uh, बजार अर्थनीति अन्तर्गत एउटा चाहिँ सोसलिस्ट पार्टीले बजार अर्थनीतिलाई छपक्कै बोकेर तपाईँको चाहिँ नि जनतालाई बिर्सेर हिँडेको अवस्था छ त्यसै हुनाले यो टोटल चाहिँ तपाईँको पुनर्निर्माण नयाँ आधुनिक नेपाल अनुरूपको नेपाली काङ्ग्रेस त बनाउनु पऱ्यो अब त्यो चाहिँ नि उन्सत्तरी सत्तरी, सत्तरी कति वर्ष पुग्नुभयो शेरबहादुरजीको जिम्मामा पर्या छ अब यो चुनौती उहाँको लागि एउटा अवसर पनि हो नि उहाँमाथि जे जे जति चाहिँ नि तपाईँको आरोप राजनीतिक आरोपहरू यो त्यो लगाउने गरेका छन् मानिसहरूले त्यो सबै चाहिँ नि भ्रम हो त्यो केही पनि होइन त्यो पो पोलिटिकल प्रपाकण्डा हो भनेर साबित गर्नलाई पनि उहाँले चाहिँ अब कम्मर कसेर पार्टीलाई अगाडि बढाउन लाग्नुभयो यसको संस्थागत सम, संरचना बनाउनु भयो यसलाई पिपुल ओरिएन्टेड बनाउनु भयो जुन बिपीले किसुनजीले गणेशमाजीले परिकल्पना गर्नुभएको थियो ती आदि पुरुषहरूले त्यो अनुरूप बनाउनु भयो भनेदेखि उहाँ सफल हुनु नभए त्यही पुरानै शैली र त्यही पुरानै पुरानै शैली भयो भने त काङ्ग्रेस केही पनि हुँदैन र त्यो पुरानै शैलीको लागि शेरबहादुर नेतृत्वमा पनि आउनु पर्दैन अरूले चलाइहाल्दैन जसले चलाइदिन्छ त्यो पुरानो शैली र चरित्र तोड्नको लागि चाहिँ अरू के के गर्नुपर्छ एउटा विधानमा प्रारम्भ त्यहाँबाट गर्नु प्रारम्भ विधानबाटै गर्नु पऱ्यो त्यसपछि जति पनि चाहिँ तपाईँको लिग्यासी धान्ने हिसाबले जति पनि काम गरेका थिए गरिरहेको छन् ती गर्नु भएन हरेक काम संस्थागत रूपमा गर्नुपऱ्यो होइन अब तपाईँको पार्टीको नेपाली काङ्ग्रेस जस्तो पार्टीमा तपाईँको एउटा बुद्धिजीवीहरूको सेल पनि छैन एउटा लाइब्रेरी पनि राम्रो मजबुत पोलिटिकल लाइब्रेरी पनि छैन तपाईँको संसाधनहरू पनि छैनन् तपाईँ ट्रेनिङ पनि दिनुहुन्न कसैलाई प्रशिक्षण भन्नुहुन्छ राजनीतिक भाषण गरेर आउनुहुन्छ होइन okay. त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ okay. काम गर्ने मान्छेहरू तपाईँको फास्ट हुनु हुनुपऱ्यो उनीहरूले चाहिँ नि तपाईँको ओपिनियन पार्टीका नीतिहरूमाथिको ओपिनियन सरकारमाथिका र मोनिटर गर्न सक्नु पऱ्यो तिनीहरूसँग त्यो सरसुविधाहरू हुनु पऱ्यो जुन हुनसक्छ अहिलेको जो डिजिटल एजमा त्यो नहुने भन्ने कुरा छैन okay. तपाईँका दर्शकहरूलाई म के भन्छु भने आधुनिक प्रशासकीय पद्धतिअनुसार त्यसलाई लैजानु पऱ्यो मूल्याङ्कनको एउटा चाहिँ नि तपाईँको अटोमेटिक प्रविधि हुन्छ नि जहाँ पनि हुन्छ त्यो गर्नु पऱ्यो कतिजना एउटा चाहिँ नि सक्रिय सदस्यले कतिजना oh. नयाँ काङ्ग्रेस बनायो त भन्ने त्यहाँ जिल्लाको चाहिँ तपाईँको वडाको चाहिँ अध्यक्षदेखि शेरबहादुर थापा देवबासम्म mm -hmm. थापाउने चाहिँ तपाईँको एउटा पद्धति बसाउनु पऱ्यो त्यसपछि अफसरहरूको समान वितरण हुनु पऱ्यो यो त फलानाको मान्छे यति पैसा के अरे यति यो जागिर जागिर त्यसलाई दिउँ भनेर ए योग्यता नपुगेन न भनेर नभन्नु योग्य मान्छेलाई तपाईँले योग्य ठाउँ दिनु पऱ्यो चुन्नु पऱ्यो यो यो टफ वास्तवमै तपाईँको सो जतिकै टक टफ काम हो यो दोबाजीको लागि चार वर्षमा उहाँले यो टफ काम गर्न सक्नुहुन्छ भनेर मलाई चाहिँ विश्वास छ फेरि आँट्यो भने गर्न सक्छ अब त्यो टिममा मान्छे होइन नयाँ सोच त तपाईँको चाहिँ नि मान्छे त पुरानै हुन्छ नि नयाँ सोच भएका मान्छे पनि त पुरानै विचार हुन्छ नि त्यो दाल भातै खान्छ नयाँ सोच भएको मान्छेले तपाईँको डक्टरले जतिसुकै चाहिँ तपाईँको यो लाइफ स्टाइल चेन्ज गर्नुहोस् भने पनि बिहान दाल भात खानु छोड्छ र स्यान्डविच खाएर तपाईँको चाहिँ ब्रेकफास्ट बोकेर त हिँड्दैनौँ हामी त्यसै कारणले चाहिँ तपाईँ के म भन्छु भने मान्छे त त्यही हुने रहेछ नयाँ मान्छे कहाँबाट खोज्ने तर त्यो पद्धतिको अनुसरण गर्ने बनाउनु पऱ्यो म त्यसैले के भन्छु भने शेरबहादुरजीले अब चाहिनेको नेतृत्व उहाँको नेतृत्वलाई कार्यान्वयन गर्न को काङ्ग्रेसको लागि कति उपयोगी थियो भन्ने कुरा को मूल्याङ्कन गरेर त्यसलाई ठाउँ दिनु पऱ्यो कि यो मेरो मान्छे यो तेरो मान्छे भन्ने जुन परम्परा छ पद्धति छ प्रवृत्ति छ त्यसलाई खतम पार्नु पऱ्यो यो अब चुनावमा हारेका मान्छेलाई तपाईँको का मान पार्टीको चाहिँ तपाईँको आन्तरिक चुनावमा हारेका मान्छेलाई सन्तुलन मिलाउने नाउँमा फेरि मनोनित गरेर लिएर आएर के मतलब हो त्यो भनेर त काङ्ग्रेसकै अपमान भयो नि निर्वाचनमा चाहिँ हार्ने अनि फेरि सभापतिजीले कृपापूर्वक उहाँलाई चाहिँ लिएर आएर गद्दीमा राख्ने भन्ने त त्यो त वाय परम्परा हो त्यसो गर्नु त्यसो गर्नु एक सय एक, एक लायक मान्छेलाई लिएर आउनुहोस् न ल तपाईँ मेरो विरोधी हो त्यो सो वाट पार्टी तपाईँको पनि हो पार्टी मेरो पनि हो ल बनाऊ okay, यो पार्टीले तपाईँ र मिलेर ल तपाईँको के के असहमत छन् भन्न सक्नु पऱ्यो नि लोकतन्त्र भने त्यो हो नि ओके यो महाधिवेशनको बेलामा जसले शेरबहादुर देउबाको पक्षमा प्रचार गरिरहेको थिए उनीहरूले भनिरहेका थिए कि सुधारिएका देउबा त्यो भने के अथवा अब सुधार्नुपर्ने कुराहरू के के हुन् देउबाका आफ्नो कार्यशैली देउवामा देउवालाई सुधार्नुपर्ने केही पनि कुरा छैन हेर्नुहोस् है अब सामान्य सुधार सिँगार पटार गर्ने हो भने त्यो कुरा अर्कै हो होइन सुधार्ने भनेको के हो त्यो मैले पनि नबुझ्याए शब्द हो मुख्य कुरा के भने दे देउबासँग पनि तपाईँको चाहिँ नि बिपी गणेश मान्जी कृष्णजीको मैले पटक पटक नाम लिइरहेको छु उहाँहरूले एउटा म्यान्टल दिनुभएको छ देउबालाई पनि अनि गणेश मान्जी र कृष्णजीले त उहाँमाथि भरोसा नै गर्नुभएको छ बिलुल मलाई थाहा छ बिल्कुल म कृष्णजीसँग धेरै नजिक भएर काम गरेँ गणेश मान्जीसँग नजिक भएर काम गरेँ यसले गर्न सक्छ भन्ने एउटा चाहिँ आशा लिएर उहाँहरू चाहिँ स्वर्गवास हुनुभएको छ त्यो उहाँलाई थाहा छ शेरबहादुर त्यसले शेरबहादुरजीले त्यति सम्झिनुभयो भनेदेखि र बिपीको चाहिँ नि त्यो खुला मञ्चमा बिपीले चाहिँ अन्तिम भाषण जुन दिनुभएको थियो देशको माटो समातेर हेरेर चाहिँ निर्णय गर भनेर त्यो मात्रै सम्झिनुभयो भने पुगिहाल्यो नि मान्छे एउटा मान्छेलाई मान्छेको परिकल्पनालाई एउटा आदर्शले डोऱ्याउने हो तर ट्र्याक रेकर्ड हेऱ्यो भने रह चाहिँ अलिकति विकृति मौलाको उहाँले चाहिँ सांसदहरूलाई तपाईँको होटलमा पठाउनु भयो हो रमाइलो गर्नु पनि दिनुभयो हो पजेरो पनि बाँड्नुभयो पन यो सबै कुरा हो तर त्यो चाहिँ तपाईँको प्रोपोगेन्डाको हिसाबले त्यो कुराहरू भन्नु भएन होइन त्यस बेलाको चाहिँ त्यस बेलाको राजनीतिक संस्कृति अवस्था परिस्थिति सबै हेर्नुपर्छ तर त्यसले त्यसले लार्ज त्यसले एट द एन्ड अफ द डे एक किसिमको विकृति त मौलायो नि होइन विकृति तपाईँको चाहिँ शेरबहाजीले त्यो नगर्नु भए पनि विकृति मौलाउँथ्यो जुन सभासदको गाउँमा बाटो थिएन जसले सम्भवतः सहर आएपछि जुत्ता देख्नुभयो चप्पल लगाइरहनु भएको थियो उहाँले पनि प्राडो किन्नुभयो सुविधाको नाममा सरकारले दियो तपाईँले मैले दिएको करबाट होइन सर त्यति बेलाको श्रीपाँचको सरकारले दियो सुविधा सरकारले दियो भन्दाखेरि अनि जे नीति बनाउँदा जसले चाहिँ तपाईँको आज विरोध गरिरहेका छन् तिनीहरूले प्राडो चढेर हिँडिरहेका छन् अब गर्नु हुन्छ क्या तपाईँ तपाईँलाई थाहा छ त्यति बेला चाहिँ प्राडो किन्ने सांसदहरूले त्यो सुविधामा किनेको प्राणोहरूलाई चर्को मूल्यमा पनि बेचाएका छन् बेचा छैन व्यापारीले चढे सबै अनि अब त्यो सबै कुराको चाहिँ नि विकृति जतिको सबै दोष चाहिँ देश देउवाले नै बोक्नुपर्छ भने केही छैन त्यो चाहिँ तपाईँले प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्री भएको हुनाले उहाँले चाहिँ त्यो नैतिक दायित्व उहाँले लिनुपर्छ त्यो अर्कै कुरा हो होइन यी सबै मैले त्यसै भएर पहिले नै तपाईँलाई चाहिँ यो ऊ लिइसकेका छु के जमानत लिइसकेको छु कि उहाँले हिजो गर्नुभएका जे जे गल्ती गल्तीहरू छन् त्यो सबै प धोइ पखाली गर्ने सुधार्ने अब यो मौका हो कि उहाँलाई दिएको कङ्ग्रेस पार्टीले ओके काङ्ग्रेसीहरूले यो मौका दिएका छन् अब देउबा चाहिँ नि तपाईँको स्फटिक जस्तो स्वच्छ भएर निक्लिन सक्नुपर्छ मेरो त त्यति भरे हो अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि जो पराजित भए तिनलाई रिजाइरहनु पर्दैन पार्टी एकताको नाममा पराजित भएपछि उनीहरू आफ्नै अयोग्यताका कारण पराजित भए हो योग्य भए त मतदाताले छुन्थ्यो होला नि त होइन दुईवटा मध्ये एउटै छान्नु पर्नेपछि एउटा त फालिहाल्छ नि एउटा फाल्छ त्यसमा पनि केही गुणहरू त होला नि प्लस त गरे हुन्छ अब त्यो गुण खोज्दै जाने र पराजित खोज्दै जाने हो भने त तपाईँ कहिले पनि चेन्ज हुन सक्नुहुन्न तपाईँले च्यालेन्ज भनेकै त्यही हो अब कोही रिसाउँछ पनि रिसाउँछ अब गर्नु हुन्छ क्या तपाईँले यो फलान्ड रिसाउँछ ढिस्काउन्ट रिसाउँछ भनेर हेर्न थाल्नुभयो भने तपाईँ संस्था बनाउनु कि संस्था बनाउनुहोस् कि मान्छे खुसाउनुहोस् मान्छे खुसाउनु भयो भने तपाईँले पार्टीलाई आफ्नो गिरिजाप्रसाद कोइरालालाई जसरी राख्नु भएको छ त्यसै गरी आफ्नो आधिपत्यमा राख्नु पर्यो अनि फेरि उयो गुट समूह होइन जी हजुरी सबै चल्नु पऱ्यो संस्था बनाउने हो भने तपाईँले चाहिँ नि आफूलाई निष्पक्षतापूर्वक प्रस्तुत गर्न सक्नुपर्छ पऱ्यो त्यसरी अलिकति सामूहिक भावना भएन भने जित्नेहरू बिच नै चाहिँ के हुन्छ जस्तो अध्यक्षमा एउटा प्यानलबाट शेरबहादुर देवबाजी आउनुभयो होला तर महामन्त्रीमा अर्को तपाईँका ती चाहिँ कम्युनिस्ट मान्छे त होइनन् नि कम्युनिस्ट पार्टीका मान्छे चुनाव लडाइँ आएन शेरबहादुरजीले उनीहरू पनि काङ्ग्रेस पार्टीकै मान्छे हुन् चुनाव त एउटा साङ्केतिक प्रति अवसरका लागि म कहाँ सुरक्षित छु भनेर मात्रै प्यानलमा गएको हुन् हुन् निश्चित कुनै मुद्दा भएर गएको छैन अनि कम्युनिस्ट हुन् माओविस्ट हुन् होइन काङ्ग्रेस हुन् काङ्ग्रेस हुन् भने उनीहरूले बस्नु पऱ्यो नि उनीहरूले पराजयको भुक्तमान त उनीहरूले नै बेहोर्नु पऱ्यो नि आफू किन पराजय म किन पराजित भएँ म के के दोष रहेछ भनेर उनीहरूले पनि त करेक्सन गर्न गर्नु पऱ्यो नि आफूलाई म पराजित भएँ फलानले मलाई चाहिँ धोका दिएर म पराजित भएँ फलानासँग मेरो गुटबन्दी नमिलेर पराजित भयो भनेर गुनासो गरेर त हुँदैन हेर्नुहोस् गुनासो गर्ने अनि राति बाह्रमा बसेर रा। अनि तपाईँको चाहिँ रक्सी खाने अनि फेरि भोलि रक्सी खानालाई सरकारसँग बार्गेनिङ गर्ने त्यस्तो चलन त हुनुहुने नि पोलिटिक्समा तपाईँले सोच यस्तै गरेर सोच्नु भएको छ शेरबा देवाजीले कि उहाँ त भनिदियो भने त मैले त यो पार्टीभित्र आर्जित कसैको होइन एउटा नेतृत्वमा कोही आयो पुरा त सबैलाई समेट्ने भनेको चाहिँ तपाईँको कुडा कर्कड पनि समेट्ने त होइन नि समेट्ने भनेर तपाईँको घरको फोहोर जति सबै चाहिँ तपाईँको डस्टबिनमा राख्नुहुन्छ कि बाहिर फाल्नु इन्ट्रेस्टिङ समेट्ने भन्यो के समेट्नु त गिरिजा प्रसाद कोइराले सबैले समेट्नु भएन मेचीदेखि महाकालीका चाहिँ सबै मान्छेहरूलाई समेट्नुभयो एक सय एक कृष्ण प्रसादवादी गणेशमानवादी सबै त तपाईँको चाहिँ समेटिएका थिए त भयो कि त उहाँले समेट्नुभएका मान्छेहरूको अभिगत हालत उनीहरूको चाहिँ नैतिक मान्यताहरू अहिले हेर्नुहोस् त कहाँ छ लिस्ट बनाउनुहोस् त त्यस्ता मान्छेहरू कति पुग्छन् त्यसरी समेटेर के गर्नु जित्नेकै कुरामा चाहिँ फेरि पनि अब पार्टी चाहिँ यहाँले भने जस्तै शेरबहादेवाजीले नै चलाउने हो कि महामन्त्री शशाङ कोइरालाको काङ्ग्रेसमा अब तपाईँको प्रेसिडेन्सियल सिस्टम भएको पार्टीमा त प्रेसिडेन्टले चलाइहाल्छ नि महामन्त्रीले सहयोग गर्ने हो अहिले बडा राम्रो जोडी मिलाएको छ यसको शरबहादुरजीले एउटा आम काङ्ग्रेसीको प्रतिनिधित्व गर्नुभएको mm -hmm. छ शशाङ्कजीले काङ्ग्रेसीको पनि प्रतिनिधित्व गर्नुभएको छ र आफ्नो बुवाको पनि प्रतिनिधित्व गर्नुपर्छ अब उहाँले अहिलेसम्म गर्नुभएको छैन ओके okay. अब उहाँले आफ्ना पिताजीका आदर्शहरूमाथि बडो गम्भीरतापूर्वक अध्ययन गरेर मनन गरेर चिन्तन गरेर mm -hmm. अनि बोल्न थाल्नुपर्छ उहाँले त अरू राजनीतिज्ञहरूले बोले जस्तो फटफट बोलेको उहाँलाई सुहाउँदैन इसुड बी हिसुड एभ सम यु नो you नलेज know, त्यसो भए अघि तपाईँले भनेको अनि फेरि यसको विधान अघि त्यो घरको नक्साको एउटा बिम्बको रूपमा हामीले प्रयोग गरेर त्यो विधान रिराइट गर्नको लागि उहाँको त्यतिकै समर्थन हुन्छ गर्नैपर्छ उहाँ नयाँ उहाँ चाहिँ नयाँ जन जमा जमातले नयाँ पुस्ताले पत्याएको मान्छे हो नाम पनि कमाउनु भयो डक्टरको रूपमा पनि बिपीको पुत्रको रूपमा पनि होइन अब सांसदको रूपमा उहाँ त्यति लोकप्रिय हुनुहुन्न त्यो पनि उहाँले बुझ्नुपर्छ जनताका समस्याहरूलाई उहाँले चाहिँ सम्बोधन गर्न सक्नु भएको छैन भन्ने गुनासो उहाँको चुनाव क्षेत्र घुमेर मैले <laughs> पनि पाएको छु होइन म त स्पष्ट भनिदिन्छु सबै कुरा त उहाँले पनि करेक्सन गर्नुपर्छ शेरबहादुरजीले आफूलाई करेक्सन गर्न थाल्नुपर्छ था। आजको मितिदेखि म बिहान शेरबहादुरजी कहाँलाई बधाई दिन गएको थिएँ खालि औपचारिक हिसाबले र मैले देखेँ कि यति लामो लाइन छ उहाँलाई बधाई दिनेको त्यो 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 जमातमा बसेर त तपाईँको त्यो लाइनमा बसेर त म उहाँलाई तिन बजे भएर तिन बजे पनि बधाई दिइसक्दिनँ त्यसो हुनाले म यसो हामी पत्रकारहरूको चलन अनुसार यसो काटेर गरेर तपाईँलाई बधाई छ है भनेर म हात मिलाएर आएँ होइन अब त्यो चाहिँ नि तपाईँको धमक रौनक देखेर त्यसैमा रत्तिनुभयो शेरबहादुरजी भनेदेखि त त्यो तपाईँको चाहिँ नि उहाँले उहाँले पनि कुनै नयाँ कुरा गर्न सक्नुहुन्न तपाईँ भन्दै हुनुहुन्छ त्यो चमकभन्दा बाहिरको नेपाललाई उहाँले हेर्नुभयो र नेपाली काङ्ग्रेसको कर्तव्यलाई सम्झिनुभयो भने ओके okay. दिलभूषणजी उहाँ सफल हुनुहुन्छ आफू जहाँबाट आएँ त्यही क्षेत्र मात्रै सम्झिनुभयो भने पुग्छ देश सम्झिनु आफू जन्मिएको गाउँ पुग्छ गाउँ पुग्छ आफू हुर्केको परिवेश सम्झि पुग्छ के गर्नुपर्छ हाम्रो देशमा कहाँ के भाषा र तर पछिल्लो पटक तिन तिन पटक खाएको प्रधानमन्त्रीको समय त्यतिखेरको चमकधमक मात्रै सम्झिनुभयो भने चाहिँ फेरि केही हुनेवाला छैन त्यो प्रधानमन्त्रीको चबक चबक धमक प्रधानमन्त्री बनाउने पोजिसनमा पुगेपछि त्योभन्दा ठुलो भइहाले सर एनिवे अब मैले तपाईँलाई सोध्न खोजेको के भने uh -huh. देवालाई त्यो एउटा विधान अथवा त्यो स्क्रचबाटै विधानबाट सुरु गर्नुपर्छ प्रारम्भ बिन्दु त्यहाँ भनेर भन्नुभयो भने उहाँ चाहिँ अब यो सोसलिस्ट इन्टरनेसनल दक्षिण एसियाको च्याप्टरको उपाध्यक्ष हुनुहुन्छ कि अध्यक्ष नै हुनुहुन्छ है अध्यक्ष हुनुहुन्छ पर्टिकुलरली दुई हजार अडचालिस साल यता कङ्ग्रेसले करिब करिब यो समाजवादी अथवा नीति छोडिसक्यो यो व्यवहार छोडिसक्यो यो खालि चाहिँ बिरालो बाँड्ने काममा त बिरालो बाँध्ने काम अहिले आइपुग्दाखेरि मुलुकमा गणतन्त्र आइसकेको छ त्यो विधान कस्तो हुनुपर्छ अब हेर्नु गणतन्त्रभित्र समाजवाद भनेको एउटा आर्थिक सिद्धान्त हो होइन समावेशी आर्थिक सिद्धान्त हो त्यो गणतन्त्रभित्र त्यो एडजस्ट भइहाल्छ अब उहाँले नेपाली काङ्ग्रेसको विधान बनाउँदा यसका प्रादेशिक संरचनाहरूलाई पनि बनाउनु पऱ्यो नि मुलुक त तपाईँ सङ्घीय संरचनामा जाँदै हुनुहुन्छ मैले तपाईँलाई अघि नै भने सङ्घीय गणतन्त्र नेपाल oh. प्रादेशिक संरचनामा यसको विधान निर्माण गर्नु गर्नुपऱ्यो okay. ओके होइन प्रदेशसभाहरूमा हुन्छन् त्यसमा नेपाली काङ्ग्रेसले के गर्छ क्षेत्रीय दलहरूसँग उसको सम्बन्धको भूमिका कस्तो हुन्छ यी सबै कुराहरूलाई हेर्नु पऱ्यो तहसम्म उहाँले चाहिँ त्यो विधानलाई त्यो रूपरेखालाई दिनु पऱ्यो त्यसपछि उहाँले चाहिँ आफ्ना नेताहरूलाई दिनुभएको वचन सम्झिनु पऱ्यो नेपाली जनतासँग गर्नुभएको प्रतिज्ञा सम्झिनु पऱ्यो र अनिखेरि नेपाली काङ्ग्रेसको स्ट्रक्चर बनाउनु पऱ्यो त्यो स्ट्रक्चर बनाउने भने चाहिँ तपाईँको त्यो टेकुको घरलाई तपाईँको रङ्गन दल्ली भने मात्रै होइन मैले तपाईँले छाप्रो बनाउनु पऱ्यो नेपाली काङ्ग्रेसको हरेक प्रदेशमा बार्गेनिङ बार्गेनिङ गर्ने भोट किन्ने जति पनि चाहिने तपाईँको निर्वाचन पद्धतिका चाहिनेमा विकृतिहरू भत्के भित्रिएका छन् ती विकृतिहरूलाई तपाईँको हटाएर एउटा स्वच्छ राजनीतिक प्रतिस्पर्धाको वातावरण बनाउन नेपाली काङ्ग्रेसले सुरुवात गर्नै पर्छ त्यति सजिलो छ उहाँलाई अस्ति स्वयं जिताउन चाहिँ साह्रै भ्रष्ट भनिएका अथवा साह्रै भ्रष्ट भनेर सजाय पाएका मान्छेहरू को पनि कसरत रह्यो उहाँलाई जिताउन होला खुले तिनलाई त केही पुरस्कार दिनुपर्छ होला त्यो चाहिँ तपाईँको यति ठुलो प्रतिस्पर्धामा मान्छेहरू आउँछन् जिताउँछन् हराउँछन् हराउने मान्छे पनि उत्तिकै सक्रिय थियो होला नि तिनलाई पनि तपाईँको खुखार मान्छेहरूले सपोर्ट गरेका थियो होला नि जिताउने नै गरे त्यसमा चाहिँ मलाई केही भन्नु छैन हेर्नुहोस् अब मैले फराललाई समर्थन गर्छु म जिताउँछु मेरो समर्थन छ भनेर जसले पनि भन्न पाउँछ होइन त्यो तपाईँले नजाउँ त्यसले तपाईँको त्यो फेरि तपाईँको चाहिँ के भने अकल्पनीय किसिमको परिवर्तनको कुरा गर्छौँ हामी त्यो इस्यु हराउँछ त्यहाँ तर के छ भन्नु भन्नुहोला भनेदेखि उहाँले चाहिँ पार्टीभित्र एडजस्ट गर्दाखेरि जानेका मान्छेहरू जान् जान्ने मान्छेहरू छन् सिपालु मान्छेहरू छन् सिप भएका मान्छेहरू ज्ञान भएका मान्छेहरू छन् तिनीहरूलाई सिकाउनु र ज्ञान हासिल गर्नलाई उत्प्रेरित गर्नु पऱ्यो के हाम्रा काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूलाई का त्यसो भयो भने उहाँ चाहिँ बोलियो सभापति मानिनुहुन्छ यहाँ यत्रो भण्डाको राजनीति छ अब हेर्नुहोस् बाघ त के नै बाँड्नुहुन्छ र तपाईँले अब लौगा फले लौगा बाँड्ने हो फर्सी फले फर्सी बाँड्ने हो है के नै दिन सक्नुहुन्छ बाघ बाघभन्डामा भागभन्डै गरिराख्नुहुन्छ भनेदेखि तपाईँ ले यो छोड्नुपर्छ हामी त खालि राजनीति मात्रै गर्न आयौँ हाम्रो राजनीति भनेको व्यापारिक किसिमको राजनीति हो अब भोट दिनुहोस् तपाईँलाई यो गरौँला भनेर भन्नु पऱ्यो के के चाहिँ सपना बाँड्नु पऱ्यो कताबाट कता के ग्यास पुर्याइदिन्छु कताबाट कता के पुर्याइदिन्छु भन्यो एउटा एउटा सपना बाँड्यो झिल्लीबाट आयो बस्यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि अब अब अबको विधानमा वर्क पन गर्दै गर्दाखेरि हामी सङ्घीय ढाँचामा गइसकेको छौँ ती कुराहरू कन्सिडर गर्नुपर्छ धेरै एउटा अनुमान अथवा अहिले उहाँले भन्नुभएको छ कि सीमाङ्कनको मुद्दालाई सम्बोधन गर्न सक्नुपर्छ भनेर <coughs> के लाग्छ त्यति सजिलो छ देउबाजीले देउवालाई सजिलो छैन तर सजिलो बनाउनुपर्छ सीमाङ्कनको मुद्दामा उहाँले इनिसिए इनिसिएसन लिनुभयो <coughs> भनेदेखि त्यो सल्टिन सक्छ त्यो त्यति धेरै ठुलो कुरो छैन यो हामीले धेरै ठुलो कुरो बनायौँ हाम्रो चाहिँ तपाईँको तथाकथित राष्ट्रवादले धेरै ठुलो कुरो बनायो कुरो त यति मात्रै थियो दिलभूषणजी कि हाम्रो मधेसका मान्छेहरूले अधिकार मागेका थिए र आन्दोलन गरेका थिए ओके हाम्रो सरकारका मानिसहरू हाम्रा मधेसीले आन्दोलन गरे भनेर दिल्लीमा कम्प्लेन गर्न गए त्यसलाई एड्रेस गर्दै अब भइहाल्थ्यो मधेसका मान्छेलाई ले गरेको आन्दोलनको समाधान तपाईँ दिल्लीमा गएर खोज्नुहुन्छ आफ्ना लागि र भन्नुहुन्छ तैँले धोती लाएको छ तैँले यस्तो गराएको छ तपाईँले गम्सा बाँधाएको छस् तर नेपाली होइन बिहारी होस् भन्नुहुन्छ त्यसो हो कि दिल्लीले पहिले खुट्टो अड्काएको खुट्टो ठडाइदिएको अब दिल्ली हेर्नुहोस् खोज्दा चिन दिल्लीले बेजिङले चाहिँ पाएको ठाउँमा खुट्टो अड्काउँछन् होइन सुविधाजनक हिसाबले खुट्टा अड्काउने ठाउँ दिएपछि खुट्टा नड्कर्ने होइनन् तर चाहिँ नि तपाईँलाई थाहा छस् राणाभित्र सबै नाङ्गा हुन्छन् नागारमा कसैले पनि लुगा लाएर नहुँदैन हामीले हाम्रा नेताहरूको विभिन्न अवतारहरू देखिसकेका छौँ अहिले शासनमा बसेका नेताहरूको पनि अब शासनमा आउने नेताहरूको पनि त्यसै हुनाले त्यो मधेसका नेपाली जनतालाई नेपाली मधेसका जनतालाई अन्त जे भन्नुहोस् जसरी भन्नुहोस् त्यसलाई नि तपाईँको चाहिँ नि बार्गेनिङ चिप्स बनाएर जब तपाईँ दिल्ली दौडिनुहुन्छ उसलाई खुसी पहिला त खुसी र ऊ खुसी हुन्छ कि भनेर दौडिनु दौडिनुभयो खुसी हुँदैन भनेपछि अनि फेरि लम्पसार पर्नु यही होइन हाम्रो रा अरू के भयो त कहाँनिर हाम्रो राष्ट्रवाद हार्यो कहाँनिर रा हाम्रो राष्ट्रवाद जित्यो ल मलाई बताइदिनुहोस् के फरक पर्छ अब अब कङ्ग्रेसको मुलुकको यति ठुलो ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेस मैले आज कान्तिपुर लेखा छु नेपाली नेपाली okay. कि नेपाली काङ्ग्रेसले mm -hmm. नेपाली राष्ट्रियताको चुरो बुझेको छ किनभने यो निम्न मध्यमवर्गीय मध्यमवर्गीय नेपालीहरूको पार्टी छ र यसमा चाहिँ नि तपाईँको निम्नवर्गीयहरूको पनि उत्तिकै सहभागिता छ राष्ट्रियताको चाहिँ तपाईँको कम्युनिस्टहरूको व्याख्याभन्दा फरक किसिमको व्याख्या नेपाली काङ्ग्रेसले गर्छ र त्यसै हुनाले भारतसँगको सम् सम्बन्ध कस्तो हुनुपर्छ चिनसँगको सम्बन्ध कस्तो mm हुनुपर्छ -hmm. र हामी चाहिँ नि कसरी सर्भाइभ गर्न सक्छौँ भन्ने कुराको समस्या नै नेपाली काङ्ग्रेसभित्र छ समष्टिगत रूपमा भने मैले फेरि नेपाली काङ्ग्रेसको कुन नेतासँग छ भनेर मलाई नसोध्नु होला <laughs> त्यसैले है त्यसका दस्तावेजहरू त्यसका नीतिहरू पढ्दै जाँदाखेरि थाहा हुन्छ <laughs> त्यसका प्र्याक्टिसेसहरू पढ्दै जाँदा त्यो दुवै कुरामा मधेसको मुद्दा सीमाङ्कनको मुद्दा मधेसको मुद्दा र सीमाङ्कनको मुद्दा त एउटै नै भयो त्यो दुवै कुरालाई सल्टाउनलाई चाहिँ नि यदि शेरबहादुरजीले इनिसिएसन लिनुभयो भने त्यो सल्टिन्छ त्यसको लागि हामीले धेरै ठुलो कसरत पनि गर्नुपर्छ जस्तो मलाई लाग्दैन है तपाईँको ह्यान्डल विथ केयर भनेर चाहिँ नि तपाईँ यो फ्रोजाइल छ भन्ने बुझ्नु पऱ्यो <coughs> लेखेपछि यो फ्रोजाइल हो कसै पनि फुट्छ भन्ने सरकारमा बसेका मान्छेहरूले बुझेको भए यो समस्या आउँदैन थियो त्यसै कारणले धरुपी यो नाटकीय ढङ्गले चाहिँ नि भारतसँगको समस्या सुरु भयो यसको समाधान पनि नाटकीय ढङ्गले नै हुन्छ अस्ति रचिएको नाटक पर्याप्त भएन ना। उहाँ जानुभयो राजकीय भोज खानुभयो दङ्गबाट फर्किनु भयो हैदराबादबाट स्विच थिचेर चाहिँ अस्सी मेगावाट बिजुली खोल्नुभयो त्यो बिजुली कहाँ छ त्यो तपाईँलाई पनि थाहा छैन मलाई पनि थाहा छैन त्यसको लागि चाहिँ त्यो अलिकति हकी अथवा अलिकति आँटिलो भन्ने एउटा दुईचावटा विशेषणहरू प्रयोग गरिन्छ नि शेर भनेर शेरबहादुर देउवालाई ती उनका आफ्ना शैलीहरू स्वभावहरूले पनि फरक पर्छ धेरै फरक पर्छ ती कति कति गुण यी चाहिँ नि यी चाहिँ नि हेर्नुहोस् यसो हेर्दाखेरि चाहिँ नि निकै तपाईँको दबङ जस्तो अलिक गर्ने जस्तो देखिन्छन् oh. तर यिनी चाहिँ नि बडो तपाईँको चाहिँ नि खप्पिस खेलाडी हुन् चतुर हुन् uh -huh. र यिनले चाहिँ नि यिनीसँग म भारत पाउन जाँदाखेरि मैले देखेको छु यो दक्षिण भारतको चाहिँ यात्राको कार्यक्रमभरि एउटा चाहिँ नि संयुक्त विज्ञप्तिमा इन्डियन सरकारका अधिकारीहरूसँग झगडा mm -hmm. गरेरै बसेँ इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टसम्म पनि झगडै गरेर बसेर आफ्नो कुरा मनाएरै छोडेर सही गरेर आए <laughs> त्यस्ता हुन् जब्पर काम गर्छन् सक्छन् oh. दृढता चाहिँ छ तिनमा दृढता पनि छ र यिनीको अर्को एउटा मलाई के लाग्छ भनेदेखि यिनी विवेकशील पनि छन् मलाई त्यस्तो लाग्छ है के आधारहरू छन् तपाईँसँग कार्यकर्ताहरूले दुःख पाएका मान्छे हुन् आफै त्यसो हुनाले कार्यकर्ताहरूले पाएको दु खलाई फिल गर्न सक्छन् अनुभवले पनि विवेक थप्छ नि होइन थप्छ अनि अरू जस्तो चाहिने सबै कुरा मैले नै गर्नुपर्छ भन्ने त्यस्तो आग्रह पनि राख्दैनन् मान्छेहरू उधार्छन् त्यसमा शङ्का तर पछिल्लो पटक त्यही कङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो संविधान संशोधनको प्रस्ताव पनि हाल्यो तर विवाद जिउ कति हुन्छ त्यो सीमाङ्कन पक्षहरूलाई ल्याउन त्यति सजिलो हो सीमाङ्कन यता पूर्वका नेताहरूले ने झापाको सीमाङ्कनमा मिलायो भनेदेखि कैलालीको सीमाङ्कन आफै मिल्छ को अघि सर्ने भन्ने मात्रै प्रश्न हो सरकारमा जो छ त्यो अघि सर्नु पऱ्यो नि सरकारमा काङ्ग्रेस त छैन काङ्ग्रेस त अपोजिसनमा छ त्यसलाई अझ अझ व्याख्या गरिदिनुहोस् न सीमाङ्कनको चुरो कुरो के हो यो व्याख्या गर्न सकिने कुरा होइन यो बुझ्ने कुरा हो दर्शकलाई अलिकति बुझ्न बुझाउन सजिलो पार्ने होइन बुझिसके दर्शकले दर्शकहरू हामीभन्दा धेरै चतुर छ बाठा छ म के भन्दैछु उनीहरूले बुझाएको छु के छलफल गरिरहेछन् यिनीहरू भनिरहलान् त्यस्ता धेरै थापाका इस्युजहरू झापासँग सम्बन्धित अथवा मोरङसँग सम्बन्धित इस्युजमा पूर्वका नेता पूर्वकामा चाहिँ तपाईँको चाहिने आफ्नो त्यो जिल्लाहरूमा ती तिन जिल्लामा आधिपत्य स्थापित गर्छु भनेर लागेका नेताहरू त्यो आधिपत्यको सपना नराख्ने बित्तिकै कैलाली त थारूको क्षेत्र भइहाल्छ नि कुन ठुलो कुरो गर्थ्यो त्यसमा देवाल चाहिने राष्ट्रिय तहको एउटा नेताले त्यो एउटा जिल्ला बोकेर हिँड्छ भन्ने ठान्नु भएको छ तपाईँले मैले तपाईँहरू मिल्नु पऱ्यो नि पोलिटिक्समा सबै कार्डहरू कहाँ खोलेर राख्छ मान्छेले पर्ने बेला खोल्छ नि अहिलेसम्म ब्लाइन्ड चलिरहेछन् सब अफ्सप ब्लाइन्ड छन् ब्लाइन्ड चलिरहेछन् तर सबैलाई थाहा छ त्यसको आत्मपत्ति कमजोर छ गर्वभन्दा hmm. त्यसमा ते। जनताको जित हुनुपर्छ भन्ने अर्थ कति रहन्छ खेलाडीहरूले त्यो पनि कन्सिडर गर्छन् अब जित त अब तपाईँको जनताकै हुनुपर्ने हो है अब जनता चाहिँ नि तपाईँको के छ भने यो मुलुक दरिद्र भएपछि जनता हारिराखेका हुन्छन् कि उनीहरूलाई जितको खुसी नेपाली जनताले जितको खुसी मनाउने पनि अवसर पाएका छैनन् दुलभूषणजी यहाँनिर त हामीले अलिकति गऱ्यौँ जित्यौँ भनेर भन्यो भने उता कतारतिरबाट एउटा बाकस आइपुग्छ काठको बाकस काठमाडौँको तपाईँको तामझाम रमझम फेसबुकमा लेखिने स्ट्याटसहरू हेरेर देश विकासको मापन गर्ने हो भनेदेखि त हामी गयौँ हामी त कहीँ पनि छैनौँ अहिले सहर बजारमा राजनीतिमा अर्थनीतिमा जहाँ पनि चाहिँ देख्नुहुन्छ भने तपाईँले केन्द्रित अहङ्कार मात्रै देख्नुहुन्छ कहाँ मान्छे छन् सामान्य नेपाली जनतालाई कहाँ देख्नु भएको छ तपाईँले यो सबैको दोष चाहिँ तपाईँले अघि जुन गेम खेलिरहेछन् भनिरहनु भएको थियो त्यहाँ खेलाडीहरू अरू नै कोही छन् बढी अथवा अरू कसै पोलिटिक्स चाहिँ नै तपाईँ के भयो होला भने पोलिटिक्स चाहिँ नि यो फुर्सदमा खेलिने काम कामडेम्पाका मान्छेले खेल्ने चाहिँ नि तपाईँको खेल जस्तो भयो क्या यसको सिरियसनेस यो केही पनि भएन कति स्मार्ट एन्ड कल्चर पोलिटिसियन्सहरू छन् हाम्रो देशमा अलिअलि त होला नि तर तपाईँको सबैभन्दा ठुलो चाहिँ हाम्रो के छ भन्नु होला भने तपाईँलाई म बताउँछु कि हाम्रो एड्मिनिस्ट्रेटिभ हाम्रो चाहिँ सोसल स्ट्रक्चर नै तपाईँको चाहिँ नि पुरानो छ कि हामी पुरानो चाहिँ नि बाकस ट्याङ्का हुन्छ नि ट्याङ्का तपाईँले गाउँमा ट्याङ्का देख्नु भएको छ पुरानो ट्याङ्कामा तपाईँले चाहिँ नयाँ लुगा लगाएर राख्नुभयो भने के हुन्छ भने त्यो खिया लाग्छ हामी कहाँ हरेक डेमोक्रेसीको हरेक प्रयोगहरूको खिया लागेको छ तपाईँले ट्याङ्कै बदल्नु हुन्न त्यो कल्चर अफ पर्टी भनेको त्यही हो तपाईँले ट्याङ्का त बदल्नु पऱ्यो नि पहिले ट्याङ्काको सट्टा चाहिँ तपाईँले अरू कुनै चाहिँ बाकस लिएर आएर रिप्लेस गर्नुभयो भने अनि तपाईँले चिजहरू राम्रोसित जतन साथ राख्न सक्नुहुन्छ तपाईँको इज्जत बढाउने चिजहरू कुरा त्यो स्ट्रक्चर खोइ चेन्ज भयो जब तपाईँको त्यो ट्रान्सफर्मेसन भन्छौ नि त्यसो भए तपाईँको यो कुरामा त एउटा कुरा के मिल्यो भने मैले पछिल्लो पटक सोसियल मिडियामा कुनै एमाले नेताको स्टेटस पढिरहेको थिएँ कि तिन तिन पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देवाललाई अब अहिले पार्टी नेतृत्वमा पुऱ्याएर धुमधाम गरेँ भन्ने काङ्ग्रेसी नेताहरू देखेर अथवा काङ्ग्रेसहरू देखेर मलाई बडो दया लाग्छ भन्ने स्टेटमेन्ट थियो अब उहाँलाई दया लागेर के गर्ने काङ्ग्रेसलाई भित्रबार दिएको चाहियो छुट्टे उहाँले चाहिँ तपाईँको उहाँहरूले पनि त चाहिँ तपाईँको त्यो दुई दुईवटा कलेजहरू फेरिसकेको मान्छेलाई प्रधानमन्त्री बनाएर तपाईँको के यो चाहिँ देशलाई किन बिरामी पार्नु भयो भनेर कसैले स्ट्याटस लियो भने उहाँले के जवाब दिनुहुन्छ त्यो पर्सनल कुरा गर्नुहुन्न त्यो सिस्टमको कुरा गर्नुहोस् न खोइ ट्रान्सफर्मेसन भएको बिपी कोरालाई ट्रान्सफर्मेसन गर्न खोज्नुभयो पुरा समाजलाई ट्रान्सफर्म गर्छु भनेर लाग्नुभयो जाग थियो राजा महेन्द्रले जेलमा ठिक छ अब ती जसको कुरा निकालिहाल्नुभयो ती प्रधानमन्त्री केपी शर्मा ओली अहिले भन्दै हुनुहुन्छ नि यो भारतसँगको मनमुटाव अथवा तिक्तता अथवा असमजदारी हट्यो भनेर भनिरहनु भएको छ नि कस्तो लाग्छ यो हटेकै हो हेलो हेलो भन्नु थाले हो ए ठस् छ तपाईँको चाहिँ नि हिँड्ने बन्द भयो अब मोदीजीले देख्ने बित्तिकै भन्नुभयो कस्तो स्मार्ट देखिया तपाईँ भनेर भन्नुभयो दङ्ग परिहाल्नु सिधिहाल्नु सम्बन्ध सुध्रियो के छ त्यसमा मोदीले हाम्रो ओलीजीलाई स्मार्ट भनेपछि सम्बन्ध सुध्रेन त्योभन्दा के सम्बन्ध सुध्रिनु पऱ्यो बाँकी कुरा तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ तपाईँलाई र मलाई भन्दा मला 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 बढ्ता त्यो पेट्रोल पम्प अगाडि बसेका चाहिँ लाइन मोटरका लाइनहरूलाई थाहा छ भिडन भिड गर्ने मोटरसाइकल गर लाइनहरूलाई थाहा छ ग्यासको चुलो नपाएका ग्यास नपाएर चुलो बाल्न नपाएका गृहणीहरूलाई थाहा छ होइन अथवा गोलीजीले नै सप्लाई गर्ने भने त्यो ग्यास घरमा कहिले जोडिन्छ भनेर पर्खिनेहरूलाई थाहा छ अब म कति कुरा बताउँ तपाईँलाई यही त हो नि कमन पिपुलले भोगेको यथार्थ यही हो अब सम्बन्ध कहाँनिर सुध्रो त उहाँले जान्ने कुरा हामीले जान्ने कुरो भएन शेरबहाडुवाको चाहिँ कस्तो छ इन्टरनेसनल रिलेसन एक्सपोजर शेरबहादुर डेबा इन्टरनेसनल रिलेसनमा अलिकति ब्यालेन्स छन् मलाई <laughs> त्यस्तो लाग्छ र उनी अलिकति यस्ता कुराहरूमा बढी संवेदनशील पनि छन् र आफू पनि होमवर्क गर्छन् आफूले गर्ने भएन भने अरूलाई होमवर्क पनि गर्दैन भन्नुभएको छ उनीमा झट्ट निर्णय नसोचिकन झट निर्णय लिनु झट्ट बोल्ने स्वभाव शेरबहादुरको छैन सङ्गत पनि राम्रै राम्रै मान्छेहरूको छैन रामशरण डाक्टर रामचरण महत्त्व उनकै अर्थमन्त्री थिए <laughs> होइन तर धेरैले अलिकति बढी हट हकी अलिकति तुरुन्तै डिसाइड गरिहाल्ने अनि पछि रिग्रेट गर्ने पनि भन्छन् होइन गल्ती भइहाल्छ भइहाल्छन् अब त्यो तुरुन्तै डिसाइड गरेन भने नेपाल ने जस्तो मुलुक भयो कस्तो मान्छेलाई चाहिँ यो निर्णय क्षमता नै नभएको पङ्गु भनिहाल्दैन नि त्यो पनि देखाउनु पऱ्यो मैले अघि भन्दै थिएँ तपाईँलाई कि यो पोलिटिक्सलाई चाहिँ तपाईँको यो चाहिँ सामान्य खेलको रूपमा लिने एउटा समूह भयो क्या ओके सिरियस पोलिटिसियन्सहरू चाहिँ तपाईँको चाहिँ नि इस्ट्याब्लिस नै हुन पाएनन् अथवा इस्ट्याब्लिस हुन दिएन त्यो पनि एउटा हो तपाईँ एउटा कुरा गर्छु मलाई एउटा हिजो एउटा पत्रकार मित्रले भन्दैथे दुई हजार आठमा बिल क्लिन्टन राष्ट्रपति भए तपाईँको चाहिँ आठ वर्ष खाए त्यसपछि बुस भए त्यसपछि ओबामा भए आठ त्यहाँ चौबिस वर्ष गयो अब अहिले हामी चाहिँ तपाईँको पच्चिस वर्ष अगाडि बाहन्न सालमा प्रधानमन्त्री भएका देउबाले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व गरिराख्नु भएको छ यसबाट तपाईँ मैले देउबा लाई त्यो त्यो हिसाबमा अमेरिकन पोलिटिक्सको हिसाबमा कम्पेयर गर्न खोज्नु खोज्नुभएको समयको हिसाबले भन्ने हो भने जे आफैले पनि त आफ्नो ठाउँमा अरू कोही मान्छे कुनै यो आफै जस्तो योग्य मान्छे आएको भए हुन्थ्यो यो पच्चिस वर्ष त कोही बन्न सक्थ्यो होला नि त किन बनेन त्यो मान्छे ठु नेपाली काङ्ग्रेसभित्र किन बनेन नेपाल कम्युनिस्ट पार्टी एमआलए र नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीभित्र किन बनेन सबै पोलिटिकल सिस्टमहरूभित्र किन बनेन होइन त्यो कुरा चाहिँ नि हामीले विचार पुर्याउनुपर्छ अब यहाँ मान्छेहरू अहिले तपाईँ हेर्नुहुन्छ कतिवटा शक्ति जन्मिसके नेपालमा ती शक्तिहरूको पनि त तपाईँको चाहिँ अवतार त हामीले देखिरहेछौँ नि बिल्कुल त्यसै कारणले मलाई चाहिँ के लाग्छ भन्नु होला भने पोलिटिक्सलाई चाहिँ नि जति यो सिरियसली लिनुपर्ने कुरा थियो र जति चाहिँ नि तपाईँको यसलाई सोसल डाइमेन्सन इकोनोमिक डाइमेन्सन्सहरूमा जोड्नुपर्ने चिज थियो यो त्यसलाई हाम्रा नेताहरूले चिनेन त्यो जो जोडेनन् जोड्नै खोजेनन् यहाँ के भयो भन्नु होला भने एउटा प्रवृत्ति सामन्तवादी प्रवृत्ति नै हाबी भयो सामन्तवाद विरोधीहरूले सामन्तवादी प्रवृत्ति हाबी गरे आधिपत्य स्थापित गर्ने हरेक पार्टीमा माधवजीले कति चौध पन्ध्र वर्ष तपाईँको महासचिवहरू चलाइदिनु भयो नेकपा एमआलए पार्टी आधिपत्य भएन नि त्यो गिरिजा गिरिजा प्रसाद त सबै पार्टीमा गिरिजा छन् होइन आधिकारिकता पनि थियो गिरिजाप्रसादको त वंशको आधिकारिकता पनि लिनुभएको थियो आधिपत्य चलाउनु पनि सजिलो भयो उहाँलाई कमन कमन ब्यान्ड कम्युनिस्ट पार्टीका नेताहरूको हेर्नुहोस् हालत प्रचण्डजीकै हेर्नुहोस् अनि के तपाईँ शेरबहादुरलाई मात्रै किन देखाउनु औँला किन उस मात्रै उठाउने औँला उठाउने धेरै ठाउँ छ तर हामीले त तिनको डिफेन्स गर्ने भन्दा पनि करेक्सन कसरी गर्ने भन्ने अब गरने गरने कुरा त गर्न सक्छौँ नि हामी पत्रकारहरूले करेक्सन कसरी गर्ने भनेर हामीले सुझाव दिने र हामीले कुरा गर्ने भन्दा पनि करेक्सन हामीले कहाँबाट सुरु गर्ने भनेर गर, पहिले पोलिटिसियन्सहरूले डिसाइड गर्नु पर्यो okay. हामीसँग एउटा इलेक्टेड हाउस छ आज मैले देखेँ चाहिँ नि तपाईँको चाहिँ संसदीय समितिमा के अरे ओम यो सभामुखजीले चाहिँ नि यो के अरे न्यायाधीशहरूको सुनवाई गर्ने चाहिँ हामीसँग छैन भनेर पठाइदिनुभयो चिठी फिर्ता होइन न्याय ना? परिषदमा बिल्कुल आज प्रधान न्यायाधीश कल्याण श्रेष्ठले त्यसमा चाहिँ विमति जनाउनु भएको छ आपत्ति जनाउनु भएको छ तपाईँ यो यस्तो चाहिँ यस्तो सारा मसिना झिना मसिना कुराहरूमा अझ संविधान सभा भनेर त्यही त्यही ट्रान्सफर्मेसन भएको संसदमा तपाईँसँग सुन सुनवाई समिति पनि छैन भनेर तपाईँ भन्नु मिल्छ त्यत्र चाहिँ सांसदहरू के गर्नुपर्छन् एक्ज्याक्टली होइन पोलिटिक्सी पोलिटिक पोलिटिक्सलाई के गरेर चलाउनु भयो त उहाँहरूले एउटा साइड यो अघि हामी पोलिटिकल पार्टीको कुरा गरेर थियौँ दुई दिन अगाडि निर्वाचन आयोगले तिमीले आर्थिक आय व्ययको विवरण दिएनौ वर्षौँसम्म माग्दाखेरि भनेर खारेज गर्छ पार्टीलाई कसलाई भन्दाखेरि पहिले कानुन मन्त्री भइसकेको मान्छेको पार्टीलाई अहिले पनि मन्त्री खाइरहेछन् भन्नुहोस् कहाँबाट बिग्रिरहेछ सिस्टम पोलिटिक्सबाट बिग्रिरहेछ अनि यो पोलिटिक्सबाट बिग्रेको सिस्टमहरूलाई यो यो बिग्रिने कुरालाई समर्थन लिनलाई आर्थिक र अरू चन्दाहरू लिनलाई चाहिँ तपाईँको के भन्यो बिजनेस कम्युनिटीहरू वाका मान्छेहरू अथवा तपाईँको दुई नम्बरी धन्दाका चाहिने तपाईँको मान्छेहरू सबै चाहियो नि अनि चन्दा तोक्छन् पछिल्लो पटक आएको एउटा नयाँ शक्तिले चन्दा तोकिया छ <laughs> चन्दा तोक्छन् पहिले पहिले त चन्दा तोकेर घाँटी अठ्याएर सुट गरेर पनि लिए जति पनि अहिले चाहिँ अलिक शिष्टता होला तोके नै बानी त बदलिया छैन चन्दा तोकिँदैन नि होइन चन्दा तोकिँदैन चन्दा त दिनेले स्वेच्छाले दिन्छ जति दिन्छ भिखर चन्दा भने उस्तै त हो नि तपाईँसँग जति छ त्यति दिने हो तर यहाँ रसिद काटेर चन्दा मागिन्छ दाहि पहिले नै फिक्स्ड फिक्स्ड रकम रसिदमा लेख्ने श्री जिलभूषण पाठकबाट पचास हजार मात्र प्राप्त भयो भनेर सदनलेवाद प्राप्त भयो भनेर अनि त्यो रसिद तपाईँलाई थमाइदिने तपाईँले पचास हजार दिनुपर्ने अघि मैले कुरा अन्यत्र लगेँ तर बडो मार्मिक अवस्था चित्रण गर्न खोज्दै हुनुहुन्थ्यो कि हामी ट्विटर अथवा फेसबुकमा राखेका रङ्गी तडक भडक तस्बिरहरू हेरेर समाजलाई मापन गरिरहेछौँ न कि त्यो गल्फमा गएका दुखी नेपालीहरूको सब त्यो बागमतीमा सधैँ एयरपोर्टबाट झरेर त्यहाँ लगिरहेको दृश्य हामीले कम देखिरहेछौँ त्यसलाई कम महत्त्वले हेरिरहेछौँ तर सोसाइटी चाहिँ कहाँ कता गइरहेछ भन्ने आशय हो महाराष्ट्रमा तपाईँको भारतमा तपाईँको समाचार पत्रहरूको न्युज पेपरहरूको सामाजिक सञ्जालहरूको पहुँच धेरै छ महाराष्ट्रमा कति किसानहरूले चाहिँ आत्महत्या गरे कृषि पेसामा लागेका मान्छेहरूले त्यो दुःख खप्न नसकेर ऋण खप्न लोन खप्न नसकेर आत्महत्या गरे भन्ने कुरा तपाईँले समाचारमा पढ्न पाउनुहुन्छ तपाईँले कहिले अनुमान गर्नुभएको छ नेपालका गाउँमा कति भोगा नागा नेपालीहरू तपाईँको काला पहाड गएर मर्या होलान् कति बोका नागा नेपालीहरू चाहिँ तपाईँको त्यतिकै रन्थनीहरू मर्या होलान् mm -hmm. कति चाहिँ तपाईँको त्यो विदेश जान पाइन्छ भनेर लिएको ब्याङ्कसँग लिएको पैसा तिर्न ब्याज तिर्न नसकेर रन्थन लिएका होलान् किनभने mm -hmm. इमेजिन तिर्न पनि त मर्न सक्छन् तर हामी चाहिँ हाम्रो अवस्था बडा खराब छ कि हाम्रो नेताहरू मुखले त संवेदनशील शब्द बोल्छन् तर संवेदनशीलता नै छैन त्यो चेन्ज गर्नु पर्यो समाज चाहिँ बुझिया छ यिनले सामान्य बाहिरबाट हेर्दाखेरि लार्ज गाउँ गरिबी छ मान्छे त्यस्तै छन् भन्ने मात्रै अथवा तिनीहरूले तपाईँको चाहिँ के छ भन्ने कति बुझ्छन् त्यतापट्टि यिनीहरूले गएको छ त्यतापट्टि गइसकेका छैन केही मान्छेहरू गएको छन् केही मान्छेहरू पसेका छन् पोलिटिक्स गर्न त त्यो देशको पल्स अब यो तपाईँको देशको पल्स छाम्म चाहिँ अलिकति ऊ पनि हुनुपर्छ धैर्य पनि हुनुपर्छ हाम्रो राजनीतिक राजनीति त्यसमा चासो पनि हुनुपऱ्यो इमान्दारिता पनि हुनु पऱ्यो इच्छा हुनु पऱ्यो त्यो दृढता जित्ने नि तपाईँको जित्ने चाहिँ नि तपाईँको चाहिँ होडमा बेइमानी बढी गर्न थालिसकेपछि चुनावको पनि महत्त्व हुँदैन ठिक छ यो सामाजिक अथवा कल्चरल तपाईँको जुन एउटा विशेषज्ञता छ समाजलाई बुझ्ने हेर्ने त्यसमा धेरै कलम लेखाउनुहुन्छ म पछि तपाईँलाई निम्ता गर्छु समय समयसित लगाएको छ तर जाँदा जाँदै यो सरकारको एउटा एउटा वरिष्ठ पत्रकारले कसरी हेरिरहेको छ त्यो त मैले टिप्पणी गर्न लाउनै पर्छ अहिलेको सरकारलाई कसरी हेर्नुहुन्छ किशोर दाई यो सरकार एकतर्फी दौडिरहेको एकतर्फी के वान वे यो वान वे ट्राफिक जस्तो छ यो सरकार यसले कसैको कुरो पनि सुन्दैन कसैलाई देख्दा पनि देख्दैन है दौडिरहेको छ कता दौडिहाल्छ कतै त्यस्तो हो र यति यति विविध पार्टीहरू समेटिएर होइन एउटा मात्रै असत भएको मान्छेलाई पनि आदर्श सरकार हुन्छ र कुनै समस्या तपाईँ देख्नुभएर के छ भन्नु सबै एक्सट्रिमहरू यतै मिले लेफ्ट एक्सट्रिम र राइट दुखाइ त यस्तो सङ्क्रमणकालीन अवस्थामा सबै मिलेर गर्नुपर्छ भन्ने त आम ग्लोबल सोचाइ होला तर अब हामी त तपाईँको रुरल सोसाइटीमा बस्ने मान्छे पऱ्यो हामी त सानो बाटो छ सा ओनवे मोटर चल्यो कि डराइहाल्छौँ ओनवेमा तपाईँको चाहिँ जोरदार ढङ्गले त्यो भने चाहिँ कि एउटा गभर्मेन्ट भन्ने बित्तिकै त्यसका बेसिक रेस्पोन्सिबिलिटिजहरूमा पर्ने कुरा चाहिँ तपाईँको चाहिँ सामान्य आधारभूत कुरा दिन सक्दैन भने स्टेट त्यसलाई कसरी सरकार भन्ने तपाईँको चाहिँ तपाईँको भूकम्पमा के भइरहेको छ भुइँचालु पीडितहरूले के कष्ट भोगिरहेछन् के दुःख भोगिरहेछ अत्यन्तै धेरै राजनीति भएको छ दुई तिनवटा सिजन क्रम गरि अब अब तपाईँ आफै तपाईँ आफै चाहिने तपाईँको यो सरकारको मूल्याङ्कन गर्नुहोस् यति अहम प्रश्नमा जनता सोधै जोडिएको प्रश्नमा यिनीहरू राजनीति गरिरहेछन् गैससको राजनीति गरिरहेछन् त्यो पुनर्निर्माण आएको राजनीति गरिरहेछन् भनेदेखि यो सरकार कस के के गरिरहेछ यो सरकारले भन्ने कुरा मसँग सोध्नै परेन कति दिन टिक्छ यो तपाईँको आफ्नै उसमा जाने हो आफ्नै खस्छ यसलाई शेरबहादुरजीले खसाउनु पर्दैन त्यसो हुनाले अब यो धेरै टिक्दैन फोहोरमाथि उभिएको सरकार धेरै टिक्नै सक्दैन त्यो वान वे हिँडिरहेको भन्नुभयो भने तगारो कहाँ छ यसको अब कहीँ गएर त्यो ठोकिन्छ कहीँ होला नि डेड इन इन्डमा पुग्ने बेला त्यो त आम जसले पनि भन्न सक्छ कि एउटा आयो भइहाल्छ दिन त एन्ड भइहाल्छ अब छिट्टै यो चाहिँ डेड इनमा पुग्छ हो डेढ इन्डमा पुग्छ किनभने यसले चाहिँ यो सरकारको यही र भइया हो यसले करेक्सन गर्न सक्दैन भन्ने देखिसकेको छ अब प्रचण्डजीले राष्ट्रिय सहमतिको सरकारको खोजी गर्न थाल्नु भएको छ हो होइन उहाँले त्यही भन्नुभएको छ ट्विटरमा अखबारमा सबै त्यही देखिएको छ अब तुरुन्तै काङ्ग्रेस सरकारमा आइहाल्छ भन्ने खालको आशय छ आशय काङ्ग्रेसलाई मैले के भन्छु भन्नालेदेखि काङ्ग्रेस हतारमा काङ्ग्रेसले सरकारमा सरकार ढाल्ने हतारो पनि गर्नु हुँदैन यसलाई स्वाभाविक ढल्न दिनुपर्छ र मान्छेले त्यहाँदेखि देख्न पाउनुपर्छ कि चाहिँ नि काम नगर्दाखेरि कसरी जनताले चाहिँ तपाईँको चाहिँ नि सरकारमाथिको विश्वासलाई एक चाहिँ एकछिनमा भत्काइदिन्छन् भन्ने देखाउन सक्नुपर्छ तर देवबाजी त्यो सत्ता समीकरणको खेलमा नलाग्नु होला भन्ने ग्यारेन्टी कसरी गर्न सक्नुहुन्छ यहाँले देवबाजी विचारालाई अहिले फुर्सदै हुँदैन सत्ता समीकरणमा ला लाग्ने उहाँले त दुई तिन महिना त उहाँले चाहिँ पार्टी चलाउने होमवर्क नै गर्नु तर त्यसको त्यसको अहिलेसम्म तपाईँ त्यसको स्वाद त अब अहिले शपथ छ अहिलेसम्म तर चुनावै अहिले अहिलेसम्म त चुनावै सकिया छैन है दोस्रो कुरो चुनाव सकिएर उहाँले शपथ ग्रहण पार्टी सभापतिको रूपमा सर्टिफिकेट पाएर हाम्रो राजेशेवा अधिकारीजीको हातबाट सर्भि सर्टिफिकेट लिएर शपथ ग्रहण पनि गर्नुभएको छैन अब त्यसपछि तपाईँको पार्टी हेर्नु पऱ्यो मिलाउनु पऱ्यो सबै साथीभाइहरूलाई चाहिँ एडजस्ट गर्नुपऱ्यो उहाँको आफ्नै समस्या छन् उहाँलाई अहिले सरकारपट्टि नलिएर आयो राम्रो हुन्छ उहाँ पनि नआएकै राम्रो हुन्छ धेरै स्वाद लिइसक्नु भएको छ अब स्वाद दिनु पर्दैन तर होइन त्यो प्रेरित हुने ठाउँ त छन् नि गिरिजाफरको सूर्यबाई थापा मैले भने त्यसरी प्रेरित त्यसरी प्रेरित हुनुभयो उहाँ भनेदेखि त फेरि चाहिँ त्यो यो तपाईँको अस्ति यत्रो चाहिँ काङ्ग्रेसीहरूले चाहिँ विश्वास गरेर उहाँलाई दिएको मतको त अपमान भयो नि त्यसो भए लार्जली भन्नुहोस् कि मुलुकको एउटा ठुलो पहिलो ठुलो दलको नाताले अहिलेको क्राइसिसमा अब अघि यहाँले भन्नुभयो कि शेरबहादुर देवका भूमिकाहरू के हुनसक्छन् पार्टीमा भनेर तर एज अ पार्टीको नेतृत्व सम्हालिसकेपछि अब चाहिँ यो यो सङ्क्रमणकालीन अथवा यो क्राइसिसको सिचुएसनमा उहाँको मुभ्सहरू के के हुनसक्छ उहाँले अब चाहिँ तपाईँको यो सरकारको चाहिँ नि जति पनि नकामहरू छन् <laughs> ती सबै चिजहरूको चाहिँ विरोधमा तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको एकताबद्ध ढङ्गले लिएर जानु सक्नुपर्छ उहाँले एउटा कुरा क्लियरली भनिसक्नु भएको छ ठुला दलहरू बिरेर सरकार बनाउनु हुँदैन त्यसरी त्यो लोप पनि भएन होइन अब प्रधानमन्त्रीकै कुरा तपाईँले गर्नुभयो उहाँले आफ्ना मित्र प्रतिद्वन्दी रामचन्द्र पौडेलजीलाई संसदीय दलको नेता बनाउँछु भनिसक्नु भएको छ त्यो पनि उहाँले त्यो वचन पनि राखिहाल्नुहुन्छ हेर्नुहोस् त्यसै उहाँले चाहिँ उहाँले चाहिँ सङ्गठित गर्नु पऱ्यो पहिले काङ्ग्रेसलाई र यो अभिवेकपूर्ण तपाईँको जुन शैली जुन अमानवीय शैली सरकार सञ्चालनमा अहिले सरकारले गरिरहेको छ त्यसको विरोधमा मैले नेपाली काङ्ग्रेसले एक एक एकीकृत र एकताबद्ध प्रदर्शनहरू गर्नुपऱ्यो अनि त्यसपछि सरकार आफै स्वाभाविकताका साथ ढलिसकेपछि अनि कम्प्याटेबल राम्रो सानो गठबन्धनबाट आएर सरकार जानुपर्छ अहिले जाने बेला भएको सभापति भए भोलिपल्ट सरकारमा गयो भनेदेखि त शेरबहादुर देवबाजीभन्दा लोभी त कोही पनि साबित हुँदैन नि त्यति मात्रै होइन तर आम धेरै मान्छेहरूले पहिले पहिलेको उहाँको ट्र्याक्टरबाट हेर्नेहरूले त शेरबहादुर देवबाजीको हातमा लोकतन्त्र त्यति सुरक्षित छैन यो इतिहासले देखाइसकेको छ भन्नेहरू पनि त छन् नि फेरि होइन त्यो लोकतन्त्र सेवाजीको सुरक्षित छैन भन्ने चाहिँ नि सबैभन्दा ठुला लोकतन्त्र विरोधी हुन् ए मेरो मेरो हिसाब हिसाबमा हु आर यु टु जज युर यो नेसनलिटी तपाईँको चाहिँ नेसनलिटीमा क्वेसन गर्ने तपाईँ प्रजातन्त्रवादी हो कि लोकतन्त्रवादी हो कि होइन भन्ने कुरामा प्रश्न गर्ने तपाईँलाई अधिकार कहिले दिन्छ त्यो त विश्वास हुने सु उहाँको स्वभावले होला अथवा उहाँको कदमले होला पहिलाको पालामा पहिले उहाँको लागि जुन लोभिनुभयो अहिले अब पहिला उहाँले चाहिँ हुसी पिउनुहुन्थ्यो अचल छोड्नु भयो अचल पिउनुहुन्न होइन मान्छे सुध्रिहाल्छ नि सुध्रिँदैन अब उमेर चन्द्र भइसकेपछि नि सुध्रेन भनेदेखि त अब के गर्नु तपाईँ ठिक छ किसो दाई जाँदा जाँदै केही मेरो दर्शकलाई मैले मेरो प्रश्न सिद्धि म चाहिँ यति मात्रै भन्न चाहन्छु कि हामी सबै कुरा हाम्रो हाम्रो के छ भनेदेखि पत्रकारहरू विश्लेषकहरू हामी असन्तुष्टिलाई प्रतिनिधित्व गर्छौँ जनताका असन्तुष्टि बोल्ने हो यो मेरो असन्तुष्टि पनि होइन मैले जनताबाट सुनेका बुझेका कुराहरू भन्ने हो, हो। यसमा तपाईँ ज दर्शकहरूको पनि सहकार्य हुनुपर्छ यन्त्रक्रियाहरूमा एक्ज्याक्टली उहाँहरूले exactly. सहकार्य गर्नु भएन भनेदेखि हामी दबाब सिर्जना गर्न सक्दैनौँ र हामी सधैँ निरीह नागरिक बस्नुपर्ने बाध्यता हुन्छ त्यसलाई तोडौँ त्यति मात्रै त्यसका लागि सामाजिक सञ्जालहरू छन् विभिन्न फोरम्सहरू छन् टपटकको आफ्नै पेज छ युट्युब पेज छ फेसबुक पेज छ जियोस् तपाईँको नि तपाईँको अन्तिम निष्कर्ष जति धेरै समाजमा संवादहरू हुन्छ जति धेरै बहसहरू हुन्छ त्यसले नै ने नेतृत्व एउटा कुशल सबल नेतृत्व पनि जन्माउँछ जन्माउँछ समृद्धि पनि ल्याउँछ सेयरिङ सुरु हुन्छ तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि के सधैँ धेरै दा धेरै धन्यवाद अर्को अर्कोपालि फेरि म तपाईँले निम्ता गर्छु समय दिनु होला तपाईँले जहिले बोलाउनु भए पनि मलाई म आउँछु तपाईँसँग तपाईँले मलाई अवसर दिनुभयो तपाईँको यो प्रतिष्ठित शोभा भयो तपाईँसँग मेरा आफ्ना निजी सम्बन्धहरू पनि छन् तर तपाईँले मलाई बडा राम्रोसँग प्रतिनिधित्व गरिदिनु त्यसको लागि धन्यवाद दिन्छु